दिन उज्यालो छौला, मेरो पनि दिन आउला। फुलेर पहिलै भयो आदि जोबन, आजकलमै गयो आदि जोबन, मायालाई भयो। म जस्तो यिनीहरू इन्डियामा गएर भाँडा बाँच्न नपरोस् भन्ने मैले सोचिरहेको। का पुग्यो र भेट पानी हुन्न तिमीलाई सम्झि, म यति हुन्न एउटा फोटो पठाइदेऊ नौ जाले। चौकुने गाउँपालिका वडा नम्बर 9 बसन्ते कुण्डामा विनोद बादीको घरमा पुगेको छु। ए हजुरको उमेर चाहिँ कति? मेरो उमेर, नमस्ते सम्पूर्णलाई, मेरो उमेर 35 वर्ष पुग्यो। अनि तपाईँको लागि गीत सङ्गीतमा तपाईँको रुचि छ भन्ने हामीले सुन्न पायौँ, र तपाईँले एउटा वादी समुदायमा प्राय गरेर मानिसहरू पढेको देखिँदैन, पढाएको देखिँदैन, आफ्ना केटाकेटीहरूलाई शिक्षा दीक्षा दिएको देखिँदैन। तपाईँले जो आफ्नो केटाकेटीको लागि गरिरहनु भएको छ, यो चाहिँ तपाईँलाई कसरी यो पढाउनु पर्छ भन्ने, तपाईँ एकजना मात्रै व्यक्ति हुनुहुन्छ यो ठाउँमा पनि, तपाईँलाई कसरी आफूलाई त्यो खालको अब यस्तो अब मेरो जस्तो जिन्दगी इन्डियामा गएर कमाउने, अब भाँडा माझ्न यिनीहरूलाई चाहिँ नपरोस् भनेर मैले आफ्नो दुःख गरेर मुख चल्न पढाइरहेको छु, सङ्घर्ष गरेर अब जति हुन्छ मैले आफूले इन्डियामा कमाइदिएर पढाइरहेको छु। म जस्तो यिनीहरू इन्डियामा गएर भाँडा माझ्न नपरोस् भन्ने मैले सोचिरहेको छु। तपाईँका छोराहरू अहिले कति कतिमा पढ्छन्? एउटाले अहिले जेठोले 11 परीक्षा दिएर बसेको छ, कान्छाले 8-9 जोइन्ट छ। पढाइ राम्रो छ? पढाइ ठिकै छ। सँगै जिउने मर्ने कसम पाउने पनि तिमी, आलो गाउँमा नुन छरेर रौने पनि तिमी, लाकुरे छायाले। वादी समुदायमा जन्मेका विनोद वादीले अहिले आफ्नो मेहनत परिश्रमले एउटा आफ्नो सानो घर बनाएका छन्। उनका एक श्रीमती र 2 छोराहरू अहिले छोराहरू छन् भने छोराहरूलाई पनि अहिले राम्रो शिक्षा दीक्षाको लागि पढाइरहेका छन्। तपाईँलाई सङ्गीतप्रतिको, तपाईँको सङ्गीतिक क्षेत्रमा तपाईँले म चाहिँ गाना गाउन सक्छु भनेर भन्नुभएको थियो, र तपाईँले यो गाना गाउने कहिलेबाट, तपाईँलाई गाना गाउने तपाईँको इच्छा चाहना कहिलेबाट तपाईँभित्र त्यो प्रस्फुटन भएको? अब गाना त पहिलेदेखि अब बुवा आमा गाउने, त्यही भएर पछि अब गीत सङ्गीत उसमा रेडियोमा आउँदाखेरि पनि अलिकति गुनगुनाउने, पछि मोबाइलको पालो आयो, त्यसपछि अब अलिअलि गाउँदा गाउँदै म गाउन सक्छु नि भन्ने मलाई चाहिँ त्यस्तो खालको मनमा जाग्यो भनौँ न। त्यो भएर अब काहीँ कोही साथीहरूले चान्स मौका दिनुभयो भने त्यो चाहिँ गीत गाउन पाइलाई भन्ने त आएको छ। अब गीत अब कस्तो छ स्वरमा साथीहरूले सुनेर पछि जवाब दिनु होला भन्नु। एउटा गाना सुनाइदिनुहोस् न। म सेमसन चाहिँ गाउन चाहन्छु। बाबा आमा गाउँ छोडे, घर छोडे, गाउँ छोडे, घर छोडे, के लायो र आफ्नैले भर छोडे, है कर मैले रुफेर, एउटा गीत गाइदेऊ न गाने दाइ, मन बोल्छ कि मेरो, गाउँ छोडे, घर छोडे, गाउँ छोडे, घर छोडे, के लायो र आफ्नैले भर छोडे,
एकर मैले रुखेर एउटा गीत गाइदेऊ न गाने दाई मन बुझ कि मेरो। कति मिठो आवाज आदरणीय दर्शक वृन्दहरू, उहाँको आवाज साँच्चीकै मिठो छ। विनोदजी एउटा तपाईँको एउटा अर्को गाना सुनाउनु एउटा। लाखुरी छायाले जिन्दगी बिगर्यो अधर्मी पापी मायाले सँगै जिउने मर्ने कसम पाउने पनि तिमी आलो गाउँमा नुन छरेर रौने पनि तिमी लाकुरे छायाले लाकुरे छायाले जिन्दगी बिगर्यो अधर्मी पापी मायाले लाकुरी छायाले जिन्दगी बिगर्यो अधर्मी पापी मायाले। कहिले होला तिमी सामान मैले मात्रै चाहेर नहुनी माया जत्रै छ दिन रात झझलको तिम्रो मात्रै छ दिन रात झझलको तिम्रो मात्रै छ। कतिजनाको परिवार हुन्छ तपाईँको? हाम्रो चारजनाको परिवार सर। चारजनाको परिवार अहिले के बनाउनु लाग्नुभयो? अहिले यसमा अब दाल पकाउनु पऱ्यो भनेको सर। खाना पनि आफै बनाउनुहुन्छ? गुणी नभएको बेला यसो सहयोग गर्छु म। अनि एउटा अब तपाईँसँग फुर्सद पनि रहेनछ बसेर गफ गरौँ भने, अनि तपाईँ चाहिँ तपाईँको हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ तपाईँ यसैबाट पनि गाना सुनाइदिनुहोस् न अर्को गाना। ल म खेमसन सुदाईको एउटा गीत गाउन चाहन्छु। कसरी जानियो मायालाई छोडे चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपायो कोरेर कसरी जानियो मायालाई छोडेर कसरी जानियो मायालाई छोडेर। मिठो आवाज छ तपाईँले। गीत चाहिँ अहिलेसम्म रेकर्ड पनि गर्नु भएको छैन भन्नुभयो, अहिलेसम्म रेकर्ड नगर्नुको कारण चाहिँ के रहेछ? अब यस्तै त हो नि सर, अब सबै कुरा अब गाह्रो हुन्छ होइन, अब बाल बालबच्चा पढाउनुको लागि पनि अब इन्डिया नगएर हुँदैन, अब इन्डिया जाँदा अब सबै उनीहरूको भविष्य जस्तै अब आधा जिन्दगी पनि गइसक्यो भनौँ, अब आफू नगएर नहुने, अब त्यो कारणले यसो काहीँ साथीहरूले सम्झेर काहीँ यसो एउटा गीत गाउने रेकर्ड
कसैले गीत रेकर्ड गर्नुस् गर्न आउनुस् भनेपछि तयार हुनुहुन्छ भगवान निस्किनु भयो भने मेरो लागि मेरो जिन्दगीमा कोही यसो त्यस्तो निस्किन्छ रहेछ इच्छा छ काठमाडौँ गएर रेकर्ड गराउन भन्ने इच्छा छ तर त्यस्तो वातावरण मिलेको छैन पैसाको अभावले गर्दा अहिलेसम्म रेकर्ड गर्नु भएको छैन सबै कुरा गाह्रो नै छ भनौँ कति हजुरको पढाइ चाहिँ कतिसम्म छ मेरो अब सात पास हो आठमा पढ्दा पढ्दै अब यस्तै भएर छुट्यो भन्नु म परिस्थितिले गर्दाखेरि आठ पढ्दा पढ्दै तपाईँ इन्डियातिर जानुभयो हजुर हजुर अनि तपाईँको समुदायमा प्राय गरेर मानिसहरू चाहिँ तपाईँको समुदायको मानिसहरू चाहिँ पढाइ लेखाइमा खासै देखिँदैन र अहिले आएर तपाईँले भन्नुभयो कि मेरो छोराहरू अहिले एउटा एघारमा पढ्छ र पढ्दैछ अहिले एघारको इक्जाम दिएर बसिरहेछ अर्को छोरो चाहिँ आठ अहिले आठ पास भएर नौमा पढ्दैछ भन्नुभयो तपाईँलाई चाहिँ यो पढाउनु पर्छ भन्ने खालको यो मानसिकता कहाँबाट विकसित भयो यस्तो हुँदो रहेछ अब सर कस्तो भन्दा अब मैले पनि हिजोको दिनमा पढ्न अवसर पढ्ने मौका पाएको भइदिएको भए चाहिँ मैले इन्डियामा गएर भानु गर्नु पर्थेन त्यो भएर अब मेरो जस्तो जिन्दगी बचाउनु नहोस् भनेर मैले दुःख मिहिनेत गरिरहेको छु र गाह्रो सङ्घर्षै छ भनौँ गाह्रै छ भनौँ न यो स्ट्रगल गर्दाखेरि बचाउँदा पढाउँदाखेरि अब हाम्रो यो कास्टमा एकदमै गाह्रै हुँदो रहेछ भनौँ अनि पानी चाहिँ कहाँ खोलाबाट ल्याउनु पर्ने हजुर खोलाको पानी सर अब यसो साफसफाइको लागि खाने पनि हामी मूलको पानी खान्छौँ अब यो खोलाको लागि सबै मूल चाहिँ यहाँ धारो चाहिँ छैन धारो छैन भनौँ मैले पानीको साह्रै समस्या छ पानीको पनि समस्या छ पुग्यौ र भेट पानी हुन्न तिमीलाई सम्झि म यति हुन्न एउटा फोटो पठाइदेऊ नौजाले हेर्छु मैले मुसारदाक हातैको पौजाले आगामी दिनमा चाहिँ के गर्ने विचार गरिराख्नु भएको छ फेरि अब इन्डिया जाने भन्दै हुन्छ इन्डिया त सर अब जाने भयो बर्खा लागिरहेको छ बर्खाको टाइममा अब घरमा बसिरहेको छु अब बर्खा असारको 15-20 यहाँबाट हिँड्नु पर्ला भन्ने सोच बनाइरहेको छु जानै पर्यो सर नगएर छैन अब के गर्ने जानेको चाहिँ इन्डिया नभएसम्म गाह्रो छ सबै कुरा हजुरहरूले पनि देख्नु भएको छ अब सबै कुरा थाहा छ हजुरलाई के गर्ने यो बाध्यता नै हो सर के गर्नु अब हाम्रो दर्शकहरू हामी अब अन्त्य अन्त्यमा छौँ हाम्रो दर्शक अब हाम्रो भिडियो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ एउटा अन्तिममा तपाईँको एउटा मिठो गीत सुनाइदिन्छु ठिक छ म खुले त हिँडे सानो ख्याल गरी गरी काँडा बिजलाकी कमल पौरी नजाऊ सानो पदरीमा आफ्नै छायाले पनि छल गर्छ भन्छन् आदरीमा ख्याल गरी गरी काँडो बिजला ती कोमल पौबरी नजाऊ सानो पदरीमा आफ्नै छायाले पनि छल गर्छ भन्छन् पदरीमा यो भिडियो हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूले पञ्चपुरी मिडियालाई लाइक सब्सक्राइब गरिदिनु होला र साथ दिनुहोला माया गरिदिनु होला भन्न चाहन्छु र अन्तिममा म एउटा छोटो गीत गाउन चाहन्छु राजु पर्याताईको कि दिन उज्यालो छौला मेरो पनि दिन आउला एक दिन उज्यालो छौला मेरो पनि दिन आउला मरेको छैन अझै मरेको छैन एक दिन उज्यालो छौला मेरो पनि दिन आउला मरेको छैन
अझै म मरेको छैन। नहीं, एक यहाँ कैमरा।